नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनानी उपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपाललाई गरिब रहिरहने छुट नभएका कारण विदेशी लगानी मार्फत धनी बन्न चाहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पछिल्लो समय डेंगूको प्रकोप बढ्दै गएपछि व्यास नगरपालिकाले टोलटोलमा डेंगू रोग नियन्त्रण र रोकथाम अभियानलाई तीव्रता दिँदै। प्रेस काउन्सिलको वार्षिक उत्सवको अवसरमा पत्रकार महासंघ तनहुँका पूर्व अध्यक्ष ओमकार आचार्य प्रेस काउन्सिल युवा पत्रकारिता पुरस्कारबाट सम्मानित। र नेपाल कम्युनिस्ट पार्टी साथमा सामना परिवारको आयोजनामा दमुलीमा एमसीसी विरुद्ध मार्चपास्ट कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल अब गरिब मुलुक रहिरहने छुट नभएको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ र चाइना काउन्सिल फर प्रमोसन अफ इन्टरनेशनल ट्रेड CCPIT बेल्जियममा संयुक्त रूपमा आयोजना गरेको नेपाल चाइना बिजनेस फोरमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाल र नेपाली जनतालाई गरिबीबाट बाहिर निकाल्न मेरो सरकारले काम गरिरहेको छ। हामी नेपाली जनताको विकास चाहन्छौं, उनले भने। नेपालले स्वदेशी तथा विदेशी लगानीको प्रवर्धन गरी गरिबी निवारण र सम्पत्ति बढाउने काम गर्न चाहेको उनको भनाइ थियो। नेपाल अल्प विकसित मुलुकबाट स्तरोन्नति हुँदै गएको र त्यो देशमा लगानी भित्राउनका लागि महत्वपूर्ण हुने उनको भनाइ छ। यो स्तरोन्नति नेपालको रूपान्तरणको कोसेढुङ्गा बन्नेछ, उनले भने। नेपाल सबैभन्दा उच्च र छिटो विकास गरिरहेको देशहरू चीन र भारतको बीचमा छ। यो रणनीतिक भूगोलले पनि नेपाललाई विदेशी लगानीकर्ताका लागि आकर्षक गन्तव्य बनाएको उनको भनाइ थियो। चीनले लगानी र प्रविधिका क्षेत्रमा गरिरहेको प्रगतिबाट नेपालले लाभ उठाउन चाहेको उनले बताए। प्रचण्डले नेपालमा ऊर्जाको आपूर्ति पर्याप्त रहेको भन्दै अहिले नेपालले विद्युत निर्यात गर्न पनि थालेको बताए। कार्यक्रममा चीनका वाणिज्य उपमन्त्री ली फीले नेपालको लगानी तथा व्यापार प्रवर्धनका लागि चीनले सहयोग गर्ने प्रतिबद्धता जनाए। नेपालको आर्थिक विकासमा सहयोग गर्न चीन तयार छ। उनले नेपाली उत्पादनहरूलाई चीनिया ई-कमर्सहरू मार्फत बजारीकरण गर्न चीनले प्रयास गरिरहेको पनि बताए। नेपाल र चीन बीच टिकर र मुगु सीमामा यातायात पूर्वाधार बनाउने गरी काम भइरहेको जानकारी पनि दिए। साथै अरनिको राजमार्गको क्षमता विकास र रसुवागढी सडकको स्तरोन्नतिमा चीनले सघाउने उनले बताए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल ठूला छिमेकीहरूको तुलनामा सानो देखिए पनि विश्वमा जनसंख्याका हिसाबले 49औं ठूलो मुलुक भएकाले नेपालमा लगानी बढाउन अनुरोध गरे। नेपालमा मध्यम वर्गको जनसंख्या बढ्दै गएकाले यो व्यापार र लगानीका लागि राम्रो अवसर हो, उनले भने। नेपालका बाह्य क्षेत्र विशेष गरी विदेशी विनिमयको सञ्चित तथा शोधनान्तर स्थिति असाध्यै सहज अवस्थामा रहेको र त्यो विदेशी लगानीकर्ताका लागि आकर्षणको विषय भएको उनको भनाइ थियो। नेपालबाट विश्वव्यापी रूपमा निर्यातको सम्भावना रहेको पनि उनले बताए। नेपालबाट चीन, भारत, युरोप, अमेरिका लगायतमा निर्यात गर्दा भन्सार रहित सुविधा छ, उनले भने। उनले चीन नेपालको दिगो ठूलो व्यापार साझेदार भए पनि निर्यात असाध्यै कमजोर हुनु चिन्ताको विषय भएको बताए। नेपालमा ऊर्जा, कृषि, ICT, बैंक, खानीजन्य उद्योग लगायत क्षेत्रमा लगानीको सम्भावना उच्च रहेको उनले बताए। वित्तीय क्षेत्रमा पनि नेपालमा लगानीको सम्भावना छ। नेपालका वाणिज्य बैंकहरूले राम्रो गरिरहेका छन्, उनले भने। नेपाल र चीन बीचको आर्थिक कारोबार बढ्दै गएको छ, तर नेपालमा चीनको बैंक छैन। त्यसो हुँदा चीनको बैंक नेपालमा पनि स्थापना गर्न वा बैंक स्थापनामा संयुक्त लगानी गर्न अनुरोध गर्छु। उपाध्यक्ष CCPIT का उपाध्यक्ष झाङ सा ओगाङले चीन सरकार र व्यवसायीहरूले BRI को छाताभित्र लगानी र व्यापारको प्रवर्धन गरिरहेको बताए। नेपालमा राम्रा उत्पादन भए पनि चिनिया उपभोक्तालाई राम्रो थाहा हुन नसकेकाले चीनमा नेपाली उत्पादनको प्रवर्धन गर्न र ती बारे चिनिया उपभोक्तालाई जानकारी दिन CCPIT ले सहयोग गर्ने उनले बताए। यो बिजनेस फोरमकै अवसरमा लगानीकर्ताहरू बीच 6 वटा सम्झौता भएको उनले बताए।
प्रधान सेनापति प्रभुराम शर्मा 13औं इन्डो पेसिफिक सम्मेलनका लागि सहभागी हुन भारतको नयाँ दिल्ली प्रस्थान गरेका छन्। भारतको नयाँ दिल्लीमा 8 असोजदेखि 10 असोजसम्म अमेरिकी सेना र भारतीय सेनाले संयुक्त रूपमा आयोजना गरेको सम्मेलनमा सहभागी हुन शर्मा दिल्ली प्रस्थान गरेका हुन्। पहिलो पेसिफिक कमान्ड भनिने यो संगठनलाई गएको 4 वर्षदेखि इन्डो पेसिफिक भनिएको छ। शर्माको भ्रमणलाई मन्त्री परिषदको 23 भदौको बैठकले स्वीकृत गरेको थियो। प्रधान सेनापतिको अनुपस्थितिमा बलाधिकृत रथी सरोज प्रताप राणाले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्ने भएका छन्। प्रधान सेनापति शर्मा नेतृत्वको टोलीमा उपरथी योगराज शर्मा, महासेनानी वसन्त बहादुर गौतम र सेनाका प्रमुख सुबेदार रत्न बहादुर थापा मगर पनि सहभागी छन्। उपरथी शर्मा र सेनानी गौतम इन्डो पेसिफिक सम्मेलनसँगै आयोजना हुने 47औं इन्डो पेसिफिक आर्मिज म्यानेजमेन्ट सेमिनार IPACC मा सहभागी हुनेछन्। नेपाली सेनाले सम्मेलनमा नेपालको नियमित सहभागिता रहँदै आएको थियो। सम्मेलनमा 35 मुलुकका सैन्य प्रतिनिधि मण्डल सहभागी हुनेछन् भने नेपाल सहित 15 देशका सेनापतिहरू सहभागी हुनेछन्। इन्डो पेसिफिक अमेरिका सहित देशहरूको सैन्य रणनीति हो। सम्मेलनमा सहभागी हुन प्रधान सेनापति शर्मालाई भारतीय सेनाध्यक्ष मनोज पाण्डेले निमन्त्रणा पठाएका थिए। तनहुको व्यास नगरपालिकाले डेंगू सम्बन्धी टोलमा सचेतना कार्यक्रम सुरु गरेको छ। पछिल्लो समय डेंगूको प्रकोप बढ्दै गएपछि नगरपालिकाले टोलमा गएर डेंगू रोग नियन्त्रण र रोकथाम अभियानलाई तीव्रता दिएको हो। नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले डेंगू नियन्त्रण रोकथामका लागि औषधि छर्कनेदेखि स्वास्थ्य सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको बताए। सो क्रममा वडावडामा स्वास्थ्य कर्मीहरूका लागि डेंगू रोग सम्बन्धी निगरानी, सम्भावित महामारीको तयारी, रोकथाम तथा नियन्त्रण, खोज र नष्ट गर्ने तरिकाका विषयमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आएको जनस्वास्थ्य निरीक्षक लक्ष्मी गुरुङले बताइन्। नगरपालिकाका मेडिकल अधिकृत डाक्टर नवीना नेउपाने लगायतले डेंगूको लक्षण, बस्ने उपाय, उपचार विधि, नियन्त्रणको तरिका लगायतका विषयमा स्वास्थ्य कर्मी, जनप्रतिनिधि, टोल विकास समितिका प्रतिनिधिलाई जानकारी गराएकी थिइन्। उनले भदौ महिनाको अन्तिम सातादेखि यता डेंगूको संक्रमण तीव्र गतिमा फैलिँदै गएको बताइन्। उनले भनिन् अहिले प्रत्येक वडावडामा गई सचेतना कार्यक्रम गरिँदै आएको छ। उनले टायर, जार, नाली लगायतका स्थानमा डेंगूको संक्रमण सर्ने लामखुट्टे बढी मात्रामा बस्ने भएकाले सरसफाइमा ध्यान दिनुपर्नेमा जोड दिइन्। घर वरिपरि फोहोर पानी जम्न नदिने, सुत्दा झोल टाँगेर मात्र सुत्ने, शरीर ढाक्ने लुगा लगाउने लगायतका विधि अपनाएमा डेंगूको संक्रमणबाट बच्न सकिने उनको भनाइ थियो। पहिलो चरणमा नगरपालिकामा कार्यरत स्वास्थ्य कर्मीहरूलाई डेंगू रोग नियन्त्रण र रोकथामका विषयमा अभिमुखीकरण सञ्चालन गरिएको नगर प्रमुख वैकुण्ठ नेउपानेले बताए। उनका अनुसार दोस्रो चरणमा जनप्रतिनिधि, नागरिक समाजका अगुवा सहित सबै क्षेत्रका व्यक्तिसँग डेंगूको नियन्त्रण र रोकथामका विषयमा छलफल गरिँदै आएको छ। डेंगूको संक्रमण हरेक दिन बढ्दै गएपछि नगरपालिकाले नियन्त्रण र रोकथामका लागि पूर्व तयारी गर्दै पानी जमेका ठाउँहरूमा डेंगूका लार्भाहरू नष्ट गर्ने तथा प्रत्येक वडाहरूमा लामखुट्टे मार्ने औषधि छर्कदै आएको छ। त्यस्तै नगरपालिकाले पर्सा पम्पलेट माइकिङ गर्दै सरसफाइमा ध्यान दिन र राति सुत्दा झुलको प्रयोग गर्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। तनहुका पत्रकार ओमकार आचार्यलाई प्रेस काउन्सिल युवा पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। प्रेस काउन्सिलको वार्षिक उत्सवको अवसरमा आचार्यलाई शनिबार उक्त पुरस्कार प्रदान गरिएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल पत्रकार महासंघ तनहुका निवर्तमान अध्यक्ष समेत रहेका आचार्यलाई सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रमाणपत्र र नगद हस्तान्तरण गरिन्। पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै आचार्यलाई उक्त पुरस्कारबाट पुरस्कृत गरिएको हो। आचार्य मादिसेती प्रभात दैनिकका सम्पादक समेत हुन्। नेपाल कम्युनिस्ट पार्टी साथमा सामना परियारको आयोजनामा एमसीसी विरुद्ध मार्च पास कार्यक्रम गरिएको छ। मार्च पास सहित दमोली अञ्चल चौतारीमा भएको विरोध कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी पोलिट ब्युरो सदस्य तथा पूर्व इन्चार्ज आदर्श सिंहले देशमा एमसीसीका कारण खतरा भएको मार्च पास मार्फत सचेतना गराइएको बताए। उनले देशमा जुनसुकै पार्टीले पनि परिवर्तनको नेतृत्व गर्ने र पछि त्यसलाई बिर्सिँदै जाने क्रम बढेका कारण यसलाई अन्त्य गर्न सबै एकजुट हुनुपर्ने बताए। पोलिट ब्युरो सदस्य एवं पश्चिम गण्डकी इन्चार्ज राजन सीले
जसलाई विश्वास गरेर पठायो त्यही प्रतिनिधि जनताको बैरी बनेको बताए। जनताले असली परिवर्तनको अनुभव गर्न नपाएको उनको भनाइ थियो। एमसीसी सांसद र नेताले पास गरे पनि जनताले खारिजी गर्नुपर्ने बताए। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी तनहुका अध्यक्ष निशान सीले नेपाललाई युक्रेन बनाउन एमसीसी आएको आरोप लगाए। दमौलीवासीलाई एमसीसी लागू गर्ने र नगर्ने विषयमा जनमत संग्रह गरे त्यसलाई मान्य हुने बताए। तनहुका सेक्रेटरी विलास परियारले स्वागत गर्दै एमसीसी निकै घातक रहेको बताए। उक्त कार्यक्रममा सामाना परिवार कलाकारहरूले विभिन्न गीत तथा नृत्य समेत प्रस्तुत गरेका थिए। कक्षा 12 को ग्रेड विधि परीक्षाका लागि तनहुमा परीक्षा केन्द्र तोकिएको छ। राष्ट्रिय परीक्षा बोर्डले असोज 9 र 10 गते सञ्चालन गर्ने ग्रेड विधि परीक्षाका लागि तनहुमा परीक्षा केन्द्र निर्धारण गरेको हो। परीक्षाका लागि बन्दीपुर स्थित पवित्रा मावि, खैरेनीटार स्थित खैरेनी मावि, दिलेगौडा स्थित पञ्चमुनि देव मावि, भिमाद स्थित जनज्योति मावि, व्यास स्थित निर्मल मावि, सत्यवती मावि र बालमन्दिर माविमा परीक्षा केन्द्र तोकिएको छ। कालिका मावि, परमानन्द संस्कृत गुरुकुल, वेद वेदाङ्ग मावि, महेश संस्कृत गुरुकुल, तनहुलाई चितवन र पार्वती मावि, कोटालाई नवलपुर पाएक पर्ने हुँदा सोही जिल्लामा केन्द्र कायम गरिएको शिक्षा विकास तथा समन्वय इकाइ तनहुले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहु समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाललाई गरिब रहिरहने छुट नभएका कारण विदेशी लगानी मार्फत धनी बन्न चाहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पछिल्लो समय डेंगूको प्रकोप बढ्दै गएपछि व्यास नगरपालिकाले टोलटोलमा डेंगू रोग नियन्त्रण र रोकथाम अभियानलाई तीव्रता दिँदै। प्रेस काउन्सिलको वार्षिक उत्सवको अवसरमा पत्रकार महासंघ तनहुका पूर्व अध्यक्ष ओमकार आचार्य प्रेस काउन्सिल युवा पत्रकारिता पुरस्कारबाट सम्मानित। र नेपाल कम्युनिस्ट पार्टी साथमा सामाना परिवारको आयोजनामा दमौलीमा एमसीसी विरुद्ध मार्च पास कार्यक्रम सम्पन्न। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहु टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।